केही हप्ता पहिला हाम्रोमा एकजना महिला आउनुभयो। महिलाले चाहिँ बाइक नजिकबाट गएको एउटा चोट लागेको भनेर आउनु आउँदाखेरि चाहिँ एउटा काँटीले कोपेको जस्तो एउटा दाग थियो। हामीले सोच्यौँ त्यति बेला चाहिँ कुनै चोरी गर्न आएको लुटपाट गर्न आएको मान्छे होला भनेर उहाँलाई रिएस्योरेन्स गरेर पठायौँ। त्यसपछि अर्को एकजना महिला सिसी क्यामेरा फुटेज लिएर आउनुभयो, एउटा बाइक नजिकबाट जान्छ अनि आउँदाखेरि उहाँको कम्मरमा घाउ थियो होइन, सो काइन्ड अफ हुन्छ नि ब्लन्ट केले कोप्या जस्तो घाउ थियो। त्यो हेर्दाखेरि चाहिँ हामीलाई हुन्छ नि कुनै चोरी डकैती गर्न आएको जस्तो चाहिँ लागेन। उहाँले भन्नु केही लगेन खालि कोपेको ठाउँ दुख्यो, कोप्यो भन्नुभयो। हेर्दाखेरि चाहिँ ब्लन्ट एकदमै काँटीले कोपेको जस्तो दाग थियो। सिरिङ जस्तो चाहिँ मलाई लाग्दैन, कुनै एउटा हुन्छ नि ब्लन्ट जुन काँटी हुन्छ नि काँटीको जस्तो अथवा त्यस्तै चिजहरूको प्रयोग भएको जस्तो लाग्छ। सिरिङले पोक्ने हो भने सिरिङ त्यही अड्किन सक्छ, हातमा देख्नु भएको छ होला सिरिङहरू। इभन 18 गजको सबैभन्दा ठुलो निडल पनि सत्य हुँदैछ होइन, हामीले सुई लगाउनु बेलामा त्यो सिरिङ जस्तो चाहिँ त्यो लाग्दैन। तर त्यो मान्छे पहिचान भइसकेपछि त्यसले के उद्देश्यले किन गराएको छ भन्ने कुराहरू खोज्छ। हुन्छ नि रोगी सार्नको लागि कुनै सिरिन सिरिन प्रयोग गरेको त्यस्तो अवस्थामा हुन चाहिँ होइन यो। तै पनि कुनै रोग सार्ने उद्देश्यले प्रेरित व्यक्तिले भनेर सर्न सक्ने रोगहरू हेपाटाइटिस बी, एचआइभी र हेपाटाइटिस सी, एचआइभी र हेपाटाइटिस बीको के अरे ट्रिटमेन्ट छ, जोगाउन सकिन्छ। कोही व्यक्ति एक्सपोज भयो भने नि हेपाटाइटिस सीको चाहिँ छैन, हामीले उहाँहरूले उपचारमा राख्यौँ र उहाँहरू अहिले उपचारमै हुनुहुन्छ। पहिलोलाई त हामीले सामान्य रूपमै ल्यायौँ होइन, हुन्छ नि अनयुजुअल त्यस्तो कहिले नसुने नदेखे कुरा भएको भएर। र दोस्रोले जब बाइक लिएर आएर कुनै चोरी डकैती नगर्ने अरू उद्देश्य हो कि भन्ने हिसाबले हुनसक्ने सम्भावनालाई न्यूनीकरण गर्नलाई हामीले उहाँलाई पोस्ट एक्सपोजर प्रोफिलाक्सिसमा राख्यौँ। पुलिस प्रशासन सचेत भइसकेको छ, तर कोही मान्छेलाई अब इन्टेन्सनली त्यस्तो किसिमको स्टिक निडल हुन्छ नि सार्प अब्जेक्टको प्रहार गर्छ भने अब निडल पनि हो कि भनेर सोच्न जरुरी हुन्छ। र त्यस्तो व्यक्तिहरूले तुरन्त त्यो घाउलाई हुन्छ नि साबुन पानीले सरसफाई गरेर चिकित्सकको सल्लाह लिन चाहिँ जरुरी हुन्छ। निडल स्टिक इन्जुरी भएको केसेसहरूमा विदिन 72 आवर्समा हामीले एचआइभी सङ्क्रमणको दबाई चप दिन्छौँ। 28 दिनसम्म खाएपछि एचआइभी सङ्क्रमण हुँदैन। हेपाटाइटिस बीको पनि सकेसम्म चाँडै हुन्छ नि भ्याक्सिनेसन लगायो अनि इम्युनोग्लोबुलिन लियो भने चाहिँ हेपाटाइटिस बीको सङ्क्रमण पनि हुँदैन। हेपाटाइटिस सीको चाहिँ त्यस्तो उपचार चाहिँ छैन अहिलेलाई।